टाइटल स्पोन्सर सजिलो फाइबर नेट टाइटल स्पोन्सर सिटी नेट प्राइभेट लिमिटेड ब्युटी पार्टनर बिजु ब्युटी पार्लर चाबहिल फेसन पार्टनर द रेड एप्पल सुन्दारा प्रिन्टिङ पार्टनर ओली प्रेस एन्ड डिजाइन हाउस बागबजार सपोर्टेड बाई प्रकाश इलेक्ट्रोनिक्स पेप्सिकोला फोटोग्राफी पार्टनर प्रयाग स्टुडियो पेप्सिकोला भोटिङ पार्टनर माइपे मिडिया पार्टनर अनलाइन प्रेस रियलिटी टेलिभिजन यो हो कार्यक्रम रैपर हसल पक्कै पनि दर्शकबिन लाइफ ओके टेलिभिजन द्वारा निर्मित प्रयाग मीडिया द्वारा संचालित कार्यक्रम रैपर हसल लिएर म होस्ट प्रकाश चौलागा यहाँहरु माझ उपस्थित भइसकेको छु। दर्शकबिन गत हप्ता हामीले टप 10 को प्रस्तुति हेरेका थियौ भने आज हामी टप 8 मा छौ र टप 10 बाट आज हामी माझ बाट दुई जना आउट हुनु भएको छ र सर्वप्रथम म दुई जना आउट हुनु भएको यहाँहरुको नाम लिन गइरहेको छु र पहिलो हुनुहुन्छ निशाम दाहाल हुनुहुन्छ यहाँ हामी माझबाट आउट हुनु भएको छ। यहाँलाई म धेरै धेरै सरी भन्न चाहन्छु यहाँसम्म आइपुग्नु भयो। यहाँको सांगीतिक माहौल राम्रो हुँदै जाओस् फेरि पनि यहाँ चाहिँ सांगीतिक माहौलमा जोडिँदै जानु होला। यो एउटा कम्पिटिसन हो हैन हार जित यसमा अवश्य नै हुन्छ यहाँले दुःख नमान्नु होला। त्यसैगरी अर्का हुनुहुन्छ प्रतीक लिम्बू जी यहाँ पनि हामी माझबाट आउट हुनु भएको छ र यहाँको पनि सांगीतिक माहौल राम्रो बनाउँदै जानु होला अझै यसमा जोडिँदै जानु होला किनभने यो एउटा सुरुवात हो यहाँसम्म आइपुग्नु पनि एउटा ठुलो कुरा जस्तो लाग्छ। हामी माझबाट बाहिरिनु भएको छ दुःख त लागेको छ तैपनि यहाँहरूलाई चाहिँ सांगीतिक माहौलमा जोडिनु होला मैले शुभकामना पनि दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु र गत हप्ता चाहिँ हामीले टप 10 को प्रस्तुति हेरेका थियौँ भने आज हामी टप 8 मा छौँ र यहाँहरूलाई मैले भन्दै पनि आइराखेको छु यहाँहरूले जुन गाएको गायकीपन शैली छ त्यो चाहिँ हामीले लाइफ ओके टेलिभिजनको फेसबुक पेजमा अपलोड गरेका छौँ र त्यहाँ चाहिँ यहाँहरूले आफूले गाएको आफ्नो प्रस्तुति चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ हेर्न लगाउनु भयो लाइक गराउन लगाउनु भयो भनेदेखि चाहिँ यहाँहरू अगाडि बढ्नुहुनेछ र फेसबुक पेजमा 1 लाइक बराबर चाहिँ यहाँहरूले 1 पोइन्ट पाउनुहुनेछ भने यहाँले चाहिँ हाम्रो माइपेद्वारा चाहिँ 4 पोइन्ट पाउनुहुनेछ। यो मैले भन्दै आइराखेको छु यहाँहरूलाई जानकारी गराउँदै आइराखेको छु र अब ढिला नगरिकन म कार्यक्रमतिर नै लाग्न चाहन्छु र दर्शकबिन्द यहाँहरूलाई कस्तो लाग्छ लाइफ ओके टेलिभिजनको प्रस्तुति रापर हसल यहाँहरूले कुन ठाउँबाट हेरिरहनु भएको छ होइन यहाँहरूको सल्लाह सुझावको चाहिँ हामी अपेक्षा गरेका छौँ। पक्कै पनि यहाँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामीले त्यसलाई चाहिँ सुधार्ने मौका पाउनेछौँ। आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ कसरी राम्रो गर्न सकिन्छ होइन त्यो कुरा चाहिँ हामी अलि राम्रो तरिकाले अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँहरूले सल्लाह सुझाव चाहिँ दिनुहोला र भन्दै यतिखेर ढिला नगरिकन म कार्यक्रमतिर नै लाग्न चाहन्छु र आज सर्वप्रथम पहिलो प्रतियोगीलाई निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ अजय चौहान हुनुहुन्छ यहाँको भोटिङ कोड रहेको छ RH01। अब हेरौँ न त यहाँको प्रस्तुति कसैको
कुरा केही बुझ्दैन जिन्दगीले जति झुक्याउन खोजे पनि आफ्नो कमजोरी हटो अघि कहिले म कहिले पनि झुक्दैन सुन्दैन कसैको कुरा केही बुझ्दैन जिन्दगीले जति झुक्याउन खोजे पनि आफ्नो कमजोरी हटो अघि कहिले म कहिले पनि झुक्दैन अजय चौहानजी यहाँले पनि एकदम राम्रो प्रस्तुति दिनुभएको छ किनभने यतिखेर हामी टप एटमा छौँ राम्रो त हुने नै भएन होइन एकदम सुरुवातदेखि नै खारिँदै खारिँदै यहाँसम्म मिहिनेत गरेकै कारणले त यहाँसम्म आउनुभएको छ अझै राम्रो गर्दै जानुहोला आगामी दिनको लागि यहाँलाई शुभकामना पनि छ र त्यसै गरी म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ अनिल पुरी हुनुहुन्छ यहाँको भोटिङ कोड रहेको छ RH03 अब हेरौँ न त यहाँको प्रस्तुति Brown on the mic straight out of Khotang atoma mic mero lage futse side to ek call keda haru le ra auncha bike shop खुट्याङको गल्लीमा दिएको मैले छाप छ बिट बजाएर फान्छु देन हल्का हाइप त हातमा माइक मेरो लागे फुच्चे साइड त एक कल केडाहरू लिएर आउँछ बाइक सप खुट्याङको गल्लीमा दिएको मैले छाप छ बिट बजाएर फान्छु देन हल्का हाइप त कहिले हन्टिङमा कहिले चौकीमा जाँदैन तोप मलाई हिपहपमा जोसिन मलाई बुझ्छस् र भुत्रानी बुझ्दैनस् किनकि वास्तविकता कहिले भन्दिन म हेर्दा सोझो केडो सोच्या होला के गर्छ जाने लुरे यसको गर्नुभन्दा बेसी खोक्छ त मुला मोटे भन्दा बढी चल्ने मेरो सोच्छ फेरि तप तप गर्दनको बोसो खस्छ मेरो नि मनै त के कुरा गर्नु मरेको आँसु नि बगाएको थिएँ अन्त्यमा त छोडेको र पान्दै गल्ली हिँड्छु सोच्ने गर्छु बोलीको फुटपाथ टु मेन्सले म सल्हाड गर्ने अनिलो तमा माइक मेरो लागि फुच्छ साइड त एक कल केडाहरू लिएर आउँछ बाइक सब खोटाङको गल्लीमा दिएको मैले छाप्छ बिट बजार र पाँचु देन हल्का हाइप त अनिल पुरीजी यहाँले पनि एकदम पुरा आफ्नो चाहिँ प्रस्तुति दिइसक्नु भएको छ एनर्जी लेभल पनि देखिन्छ यहाँकोमा यहाँले पनि एकदम मेहनत गरेकै कारण यहाँसम्म आउनुभएको छ अझै राम्रो गर्दै जानुहोला यहाँलाई पनि शुभकामना दिन चाहे र त्यसै गरी म अर्का कन्टेस्टेन्टलाई निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ भूषण खड्का हुनुहुन्छ एकदम बेजोड प्रस्तुति लिएर आउनुभएको छ र यहाँको भोटिङ कोड रहेको छ RH03 अब हेरौँ न त यहाँको प्रस्तुति भूषण खड्काजी यहाँले पनि एकदम आनन्दको साथ इनर्जीको साथ गाउनु भएको छ एकदम आनन्द आएको छ यहाँको गायकीपनमा यहाँले मेहनत गरेकै कारण यहाँसम्म हुनुहुन्छ अझै अगाडि बढ्दै जानुहोला यहाँलाई शुभकामना पनि दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई चाहिँ आफ्नो लाइक कमेन्टहरू गराउन लगाउनुहोला हेर्न लगाउनुहोला पुरा भिडियो किनभने यो एउटा कम्पिटिसन राउन्ड हो यहाँसम्म आउनुभएको छ आगामी दिनको लागि अझै शुभकामना दिँदै यति बेला फेरि पनि म अर्का कन्टेस्टेन्टलाई निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ दामोदर काफ्ले हुनुहुन्छ र यहाँको भोटिङ कोड रहेको छ RH06 अब हेरौँ न त यहाँको पनि प्रस्तुति has
सोखको पात्र थिए सबैले घिजाइरहे त्यही पनि चुप लागे एक्लै जो बसिरहे कति पीडा सहिरहे सफलता खोजिराखे मेहनत गरिराखे त्यही पनि हार पाए बस्दिन शान्तले सङ्घर्ष गरिराख्छु घर खडा गर्छु एक दिन मैले पनि दस तले बस्दिन मस्तले सपना छ मेरो पनि बुढो भएको बाबुआमालाई नमरुन्जेल खुसी राख्ने है छाडेँ मैले नराम्रो कुरा अब केही खान्न छाडेँ मैले नराम्रो मान्छे अर्को सङ्गत गर्न यस्तै जो रहेछ कर्म को छ र यहाँ सुन्ने मर्म कोही चाहिँदैन मैले सक्छु आफू एक्लै गर्न शत्रु छन् कति टन्न बसिरहन्छन् गिजाउन चाहन्छु म पनि केही गरी देखाउन चाहन्छु म पनि केही गरी देखाउन चाहना थियो मेरो पनि सबैसँगै बस्ने तर टाढा जानै पर्ने धन पैसा कमाउनलाई अर्काको गुलाम बनी बस्नुपर्छ सधैँ लाखा घरको याद आए पनि भए म निकै डराइ बस्न पर्छ एकदम डराइ यस्तो कुकुर जिन्दगी मर्छु बरु कोरी सलाई तर चिन्ता घरको छ यहाँ बाउ आमा कुरी राख्छन् आउला छोरो टन्न कमाइ तर बस्नु पर्यो यहाँ अर्कैको खुट्टा समाइ य तर बस्नु पर्यो यहाँ अर्कैको खुट्टा समाइ बाउ आमा कुरी राख्छन् आउला छोरो टन्न कमाइ कसैको आश छैन सबले फाइदा खोज्ने रहेछ गोजीमा गाँठ भए सबै साथमा हुने रहेछ गोजी रित्तो हुन साथी सब दायाँ बायाँ लाग्छ थाहा छ सबले माया गर्छ तर देखा ओटी मात्र बाहिर रूप मान्छे हुन्छ बानी बेहोरा राक्षसको छ आफ्नो भनी हात दिँदा सर्प पनि डस दिन्छ अघि बढ्न खोजिराख्दा खुट्टा तानी झार दिन्छ राम्रो केही गर्नलाई समाज पुरै डार दिन्छ पछि कुरा काटिदिन्छ प्रगति के गर्नुपर्छ सबदेखि हात दिन्छ पछि कुरा काटिदिन्छ प्रगति के गर्नुपर्छ सबदेखि हात दिन्छ hey yeah किन यति स्वार्थी मान्छे आफू मात्रै बाँच्ने भन्छ आफ्नो पेट पाल्नलाई यहाँ अर्को पेटलाई ला थान्छ मन त सबको एउटै हुन्छ तर आजकल धन बोल्छ धन भए धनले यहाँ राम्रो मन निकिन्दिन्छ धन नभए सबै यहाँ सम्बन्ध जो बिग्रिन्छ के भोगिरहेको छु मैले सब आज भन्दैछु जे बोक्छु मैले खालि त्यही मात्र लेख्दछु जे बोक्छु मैले खालि त्यही मात्र लेख्दछु लेख्दा लेख्दै सक्यो पाना भित्ता मानि कोर्दिन्छु यति पीडा भोगियो कि लेख्दा लेख्दै रोइदिन्छु लाग्छ कहिले आफूलाई जो मनी यहाँ बोझ रहेछु बोझ पनि मैले पनि दिन रात खुसी खोज्दैछु यति दुःखी हुनुमा म आफैलाई जो दोष दिन्छु बोझ पनि मैले पनि दिन रात खुसी खोज्दैछु यति दुःखी हुनुमा म आफूलाई नै दोष दिन्छु या आफूलाई नै दोष दिन्छु दामोदर काफ्लेजी यहाँले पनि एकदम राम्रो प्रस्तुति दिनुभएको छ किनभने यतिखेर हामी टप एटमा छौँ राम्रो त हुने नै भयो नि होइन एकदम सुरुवातदेखि नै खारिँदै यहाँसम्म मेहनत गरेकै कारणले त यहाँसम्म आउनुभएको छ अझै राम्रो गर्दै जानुहोला आगामी दिनको लागि यहाँलाई शुभकामना पनि छ र त्यसै गरी म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ सन्देश राई छ अब हेरौँ न त यहाँको प्रस्तुति शब्दको खेलाडी म जस्तो पनि खेल खेल्छु शब्दले हानी मार्न यो खेलमा च्याम्पियन हुँ मेरो नाम एकचोटि लेखिएपछि बाहेक कोहीले पनि मेट्दिन किनकि म पर्मानेन्ट च्याम्पियन हुँ र्यापार्ने फर्मुला म यता बनाउँदैछु मन मलाई आइन्स्टाइन एक दुई दिन होइन अब ऱ्याप पान्छु ल म यता लाइफ टाइम कोही नि डन हुन यहाँ जर्मन शेखर पालेर गुची गुची ग्याङ तेरो उडाइदिन्छु बाँधेर ए गुची गुची ग्याङ तेरो उडाइदिन्छु बाँधेर ल उडाइदिन्छु बाँधेर सन्देश राईजी यहाँले पनि एकदम आनन्द दिएर गाउनुभएको छ यहाँको प्रस्तुति एकदम आनन्द लाग्दो पनि छ राम्रो आफ्नो गायकीपन राम्रो गर्दै आउनुभएको छ मलाई एकदम आनन्द पनि आउँछ यहाँको गायकीपनमा र यो एउटा कम्पिटिसन हो अझै मेहनत गर्दै जानुहोला शुभकामना दिन चाहन्छु यो एउटा कम्पिटिसन हो र यति बेला फेरि पनि म अर्का कन्टेस्टेन्टलाई निम्ति आउन चाहन्छु र उहाँ हुनुहुन्छ सुभाष नेपाल हुनुहुन्छ यहाँको भोटिङ कोड रहेको छ RH14 अब हेरौँ न त यहाँको प्रस्तुति हामी सबै देशमा केही छैन मात्र नभनौँ बरु सबै सिस्टम चेन्ज गर्नलाई पल गरौँ नयाँ विकासको परिवर्तन ल्याइ देशलाई नै बदलौँ अनि रेमिटेन्सको होइन हामी आफ्नै देशको भर पर्छौँ
काम पनि आफ्नै दाम पनि आफ्नै ठाम पनि आफ्नै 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 देश राम्रो बनाउन सक्यो भने पर्दैन विदेश जान राम्रो सिस्टम राखि नराम्रो सिस्टम हट्नुपर्छ भनी दाबी होस् हामीलाई राम्रो भाषण दिने होइन राम्रो काम गरिदिने चाहियो सधैँ यस्तै बिजोग छ देशको अनि मेरो ताल छैन काम छैन दाम सधैँभर बेरोजगार देखिरहनु भएको छ देशको झनी के भो हाल पुरा गर्न सकेन नेताहरूले लिगेको देशको भार परिस्थितिले सबै विदेश आफ्नै सुरमा हिँडेको तर कहाँ हेर्न सक्छ र आफ्नै देश गिरेको चाहना छ हेर्न सबै एकता भई मिलेको अनि देशको चुनौतीसँग सबै मिलेर भिडेको मान्छे भएर मानवता छैन भने त्यस्तो व्यवहार के काम लिगेर जाँदैन कसैले के बरु बेलैमा केही गरी देखाम एकता सबै एउटै अनि रिप्रेजेन्टिङ मात्र नेपाल हिजोसम्म नरचिएको इतिहास आज रचेर देखाम हामी आफै छुट्टी नलाई पूर्व पश्चिम भने छुट्टाएका छौँ पहिला पनि दार्जिलिङ सिक्किम आफ्नै देशबाट गुमाइ आछौँ कुन दिन मौकाको फाइदा उठाइ बाँकी भएको पनि लुटाइ हान्छौँ त्यसैले आफू पनि बुझिराखौँ र अरूलाई पनि बुझाइराखौँ हामी सबै देशमा केही छैन मात्र नभनौँ बरु सबै मिली सिस्टम चेन्ज गर्नलाई बल गरौँ नयाँ विकासको परिवर्तनलाई देशलाई नै बदलम अनि रेमिटेन्सको होइन हामी आफ्नै देशको भर पर्छौँ काम पनि आफ्नै दाम पनि आफ्नै ठाम पनि आफ्नै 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 देश राम्रो बनाउन सक्यो भने पर्दैन विदेश जान राम्रो सिस्टम राखि नराम्रो सिस्टम हट्नुपर्छ भनी दाबी होस् हामीलाई भाषण दिने होइन काम गरिदिने ब्यालेन्स जस्तो चाहियो Let's go! सुभाष नेपालजी यहाँले पनि आफ्नो सुभाष छरिसक्नु भएको छ आफ्नो गायकीमा चाहिँ सुभाष छरिसक्नु भएको छ एकदम आनन्दसँग गाउनु भएको छ यहाँहरू सम्पूर्ण चाहिँ एक सय एक हुनुहुन्छ प्रतिस्पर्धा गरिरहनु भएको छ होइन एकदम आनन्द छ मेहनत गरेकै कारण यहाँ पनि यहाँसम्म यो राउन्डसम्म आइपुग्नु भएको छ यहाँलाई शुभकामना दिन चाहन्छु मेहनत गर्नुहोस् मेहनतको फल अवश्य नै मिठो हुन्छ भन्दै यतिखेर फेरि पनि म अर्का कन्टेस्टेन्टलाई निम्ति आउन चाहन्छु र उहाँ हुनुहुन्छ किशोर तामाङ हुनुहुन्छ यहाँको भोटिङ कोड रहेको छ RH19 अब हेरौँ न त यहाँको प्रस्तुति किशोर तामाङजी यहाँले पनि एकदम धमाकेदार प्रस्तुति दिइसक्नु भएको छ होइन एकदम आनन्द आउने गरी गाउनु भएको छ एनर्जी लेभल पनि एकदमै लाग्छ यहाँले पनि एकदम आफ्नो साथीभाइ सम्पूर्णलाई चाहिँ भिडियो हेर्न लगाउनुहोस् है किनभने यहाँ त्यहाँ लाइक सबै भइदिएन भने त यहाँ अगाडि बढ्न सक्नुहुन्न किनभने यो एउटा हामीले जनतामा चाहिँ एउटा यो चुन्ने एउटा
जनतालाई नै जज बनाएका छौँ, होइन, जनताद्वारा नै सबै कुराहरू चयन हुने भएको कारणले यहाँले जति सक्दो चाहिँ भोटिङद्वारा नै अगाडि बढ्नुहुनेछ। अब के गरेर अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई सब सम्पूर्ण जानकारी भइसकेको छ। र अब अन्तिम प्रतियोगी हुनुहुन्छ, आज हामी माझ अन्तिम प्रतियोगी हुनुहुन्छ, उहाँलाई निम्त्याउँदैछु। र उहाँ हुनुहुन्छ रितेश मानन्दर हुनुहुन्छ, यहाँको भोटिङ कोड रहेको छ RH24। अब हेरौँ न त यहाँको पनि प्रस्तुति। सुनाउँदिन कसैलाई बोल्दैछ मन पनि तर बनाउ म कसलाई आफ्नो सोचमा आफूलाई नै बोझ पार्छु कसैको साथ छैन म आफ्नो सोचमा छु को शरीरमा जोस छैन दिमागमा होस छैन सबैबाट टाढा मात्र एकान्त खोज्दैछ कोही माथि आश छैन कोही मेरो खास छैन सबैको लागि म त जुदो लास रहेछ साथी कोही छैन मन पनि रुँदैछ बोक्दैछु आँसु तर पछि दिने को रहेछ छैन नि कोही म त आँसुमा नि रुँदैछु सपनाको जन्जालमा म त बल्ल बुझ्दैछु थाहा छैन कहाँ छु म के गर्दैछु जे छु म त्यही र त्यही हुनेछु सङ्घर्ष गर्दा मैले हार पाएको छु जेसुकै होस् त्यही अघि बढ्नेछु बन्नुभए तारा तर सफलतालाई चुन्नेछु को कस्तो छ सबैलाई म चिन्दछु जिन्दगी दुई दिनको अहिलेको लागि बाँच्दछु चाहिँदैन साथ मलाई एक्लै नै ठिक खान्छु बिदा छ मन बढे सुनाउँदिन कसैलाई बोल्दैछ मन पनि तर बनाउ म कसलाई आफ्नो सोचमा आफूलाई नै बोझ पार्छु कसैको साथ छैन म आफ्नो सोचमा छु बिदा छ मन परे सुनाउँदिन कसैलाई बोल्दैछ मन पनि तर बनाउ म कसलाई आफ्नो सोचमा आफूलाई नै बोझ पार्छु कसैको साथ छैन म आफ्नो सोचमा छु रितेश मानन्दरजी यहाँले पनि आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, एकदम बेजोड छ यहाँको प्रस्तुति पनि, एकदम कम्पिटिसन छ यहाँहरूको, प्रतिस्पर्धा गरिरहनु भएको छ, सबै एक सय एक हुनुहुन्छ मलाई त्यस्तो लाग्छ। यहाँहरूको गायकी पनि एकदम खारिँदै आएको छ, किनभने सम्पूर्ण पहिलाको जुन जति बेला हामीले अडिसन लिएका थियौँ त्यो बेला र अहिले हेर्दा त ओहो आकाश जमिन, किनभने यहाँहरूले मेहनत गर्नुभएको छ, मेहनतकै कारण नै यहाँसम्म हुनुहुन्छ। र सम्पूर्णलाई म शुभकामना पनि दिन चाहन्छु, अगाडि बढ्दै जानुहोला, किनभने एउटा कम्पिटिसन राउन्ड हो, यहाँले जति मेहनत गर्नुहुन्छ त्यसको फल अवश्य नै मिल्नेछ। र दर्शकबिन यहाँहरूले पनि यहाँहरूले रुचाएको चाहिँ कन्टेस्टेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले पनि पक्कै उहाँहरूलाई चाहिँ सल्लाह सुझाव र उहाँहरूको लाइफको टेलिभिजनको फेसबुक पेजमा गएर उहाँहरूको भिडियो हेरिदिनु भयो, पुरा भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु भयो भनेदेखि उहाँहरू पक्कै पनि अगाडि बढ्नुहुनेछ। र सम्पूर्ण कन्टेस्टेन्टलाई एउटा थोरै अवगत गराउन चाहन्छु, पहिला चाहिँ हामीले टप 8 अगाडि चाहिँ लाइफको टेलिभिजनको फेसबुक पेजमा 1 बराबर चाहिँ 2 पाउँथ्यौँ भने अबको प्रस्तुतिबाट चाहिँ हामीले लाइफको टेलिभिजनको फेसबुक पेजमा 1 बराबर चाहिँ 1 मात्रै पाउँछौँ, र माई पेमा चाहिँ 1 बराबर चाहिँ 4 पाउँछौँ। पहिला चाहिँ हामीले 1 बराबर चाहिँ माई पेमा 3 पाउँथ्यौँ भने अब चाहिँ 1 बराबर चाहिँ 4 पाउँछौँ माई पेमा भोट गर्दाखेरि चाहिँ। यहाँहरूलाई जानकारी गराएँ मैले, बुझ्नु पनि भयो होला, लाइफको टेलिभिजनमा 1 बराबर चाहिँ 1 र माइपेमा 1 बराबर चाहिँ 4 यहाँहरूले पाउनुहुनेछ, यो जानकारी यहाँहरूलाई गराएँ। र यहाँहरूको गायकी पनि हेर्दा हेर्दै यहाँहरूको जुन इनर्जी लेभल भिडियो हेर्दा हेर्दै समय बितिसकेको मलाई थाहै भएन, किनभने अब यहाँहरू माझबाट छुट्टिने समय पनि भइसकेको छ। र लाइफ ओके टेलिभिजनलाई यहाँहरूले माया गरिदिनुहोस्, लाइफ ओके टेलिभिजनले के गर्नुपर्ने हो, कसरी अगाडि बढ्नुपर्ने हो, एउटा सुध्रिने मौका हुन्छ, यहाँहरूले कमेन्ट गरिदिनुहोला, त्यसलाई त्यसको आधारमा नै हामी अझै राम्रो गराउने प्रयत्न गर्नेछौँ भन्दै सम्पूर्ण कन्टेस्टेन्ट लगायत सम्पूर्ण दर्शकबिन्दमा चाहिँ मैले जानकारी गत हप्ता पनि जानकारी गराएको छु यहाँहरूलाई। र हाम्रो ऱ्यापर हसल कार्यक्रमको विजेताले चाहिँ जो फर्स्ट हुनुहुनेछ उहाँहरूले चाहिँ 15,000 प्राप्त गर्नुहुनेछ भने सेकेन्ड हुनेले चाहिँ 10,000 रुपिज प्राप्त गर्नुहुनेछ, त्यसै गरी थर्ड हुनेले 5,000 र फोर्थ र फिफ्थ हुनेले चाहिँ 1,000 लगायत ट्रफी र सर्टिफिकेट सम्पूर्ण यहाँहरूले पाउनुहुनेछ, यो जानकारी गराएर गत अब आउने हप्ता चाहिँ हामी चाहिँ फाइनल राउन्डमा यानि कि टप 5 फाउनल फाइनल राउन्डमा चाहिँ
प्रवेश गर्दैछौँ है। अब यहाँहरूले मेहनत गर्नु पऱ्यो किनभने आज हामी टप एटमा छौँ। अब टप एटबाट चाहिँ हामी टप फाइभमा प्रवेश गर्दैछौँ, यानि कि फाइनल राउन्डमा, भने हामी माझबाट तिनजना प्रतियोगी साथीहरू चाहिँ आउट हुनुहुनेछ। त्यो पनि भोटिङको आधारमा, जनतामा चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउने एउटा यसमा, किनभने जज सुरुदेखि नै हामीले राखेको छैनौँ, सिधै हामीले जनतामा चाहिँ तपाईँहरूको गायकी राखेको छ। उहाँको भोटिङको आधारमा, लाइक गरेको आधारमा चाहिँ तपाईँहरू अगाडि पछाडि गरिरहनु भएको छ र यो फाइनल आएको छ। यति बेला यहाँहरूले मेहनत गर्नु होला, जति सक्यो यहाँहरूले भोट गराउन लगाउनु होला, पुरा भिडियो हेराउन लगाउनु होला, मेहनत गर्नु होला, किनभने यहाँहरूको नतिजा आइसकेको छ। यहाँहरूको गायकीको जुन गाउनु भएको, यहाँहरूले चाहिँ प्रतिस्पर्धा गर्नुभएको छ, त्यसको चाहिँ अन्तिम फाइनल चाहिँ आइसकेको छ र आगामी हप्ता चाहिँ फाइनल राउन्ड, यानि कि यहाँहरू को को चाहिँ टप फाइभमा पर्नुभयो होइन, यो कार्यक्रम लिएर यहाँहरू माझ त आउने नै छु र यहाँहरूलाई मैले जानकारी पनि गराएको छु। यहाँहरू प्रतिस्पर्धा गरिरहनु भएको छ, यहाँहरूले सम्पूर्ण आफ्नो साथीभाइहरू सम्पूर्णलाई चाहिँ यहाँहरूले भोट गराउन लगाउनु होला। भोटद्वारा नै यहाँहरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनुहुनेछ। आगामी हप्ता, अब आउने हप्ता चाहिँ टप फाइभको प्रस्तुति, यानि कि फाइनल राउन्ड, यहाँहरू चाहिँ को को फाइनलमा पुग्नुभयो यो कार्यक्रम लिएर यहाँहरू माझ पक्कै पनि म उपस्थित हुनेछु। र यति भन्दै लाइफ ओके टेलिभिजनको प्रस्तुति ऱ्यापर हसलका सम्पूर्ण युनिट लगायत म होस्ट प्रकाश समलागाईलाई बिदा दिनुहोस्। हस्त नमस्ते। अर्को हप्ता यहाँहरू को फाइनल राउन्डमा प्रवेश गर्नुभयो यो कार्यक्रम लिएर अवश्य नै उपस्थित हुने नै छु। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि। टाइटल स्पोन्सर सजिलो फाइबर नेट, टाइटल स्पोन्सर सिटी नेट प्राइभेट लिमिटेड, ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबहिल, फेसन पार्टनर द रेड एप्पल सुन्दारा, प्रिन्टिङ पार्टनर ओली प्रेस एन्ड डिजाइन हाउस बाग बजार, सपोर्टेड बाई प्रकाश इलेक्ट्रोनिक्स पेप्सिकोला, फोटोग्राफी पार्टनर प्रयाग स्टुडियो पेप्सिकोला, भोटिङ पार्टनर माइपे, मीडिया पार्टनर ऑनलाइन प्रेस, रियलिटी टेलीविजन।